जथाभावी फालिएको फोहोरका कारण अछामको जयगढ बजार दुर्गन्धित भएको छ। फोहोरको व्यवस्थापन नहुँदा सो क्षेत्र दुर्गन्धित हुनुका साथै रोगको महामारी फैलिने खतरा बढेको छ। स्थानीयले फोहोरको व्यवस्थापन गर्न स्थानीय सरकारसँग माग गरेका छन्। यो बानीगढी जयगढ नगर गाउँपालिकाले फोहोर मैला व्यवस्थापन गर्न नसकेको कारणले यहाँ दिन प्रतिदिन बिरामीको संख्या बढिरहेको छ। बानीगढी जयगढ गाउँपालिकाले डम्पिङ साइटको व्यवस्था गर्न नसक्दा बानीगढी जयगढ गाउँपालिका एकदमै दुर्गन्धित बनेको छ। सहरको बिच बजारमा फोहोर मैला थुपारेको कारणले गर्दा विभिन्न किसिमका रोगहरू फैलिने सम्भावना छ। सम्बन्धित निकायले फोहोर मैला व्यवस्थापन गरेमा छिटै रोगबाट बच्न सक्ने सम्भावना छ। डम्पिङ साइट बनाउन जग्गा नमिलेकाले फोहोर व्यवस्थापन हुन नसकेको हो। स्थानीय तहले डम्पिङ साइटका लागि 5 लाख बजेट विनियोजन गरेर जग्गाको खोजी गरिरहेको जनाएको छ। डम्पिङ साइटको लागि हामीले 5 लाख रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ रकम। अनि यसमा अब हामीले योभन्दा अगाडि हामीले यो जग्गा कुनै ठाउँमा नपाएको हुँदा अनि खोजीको तलासीमा हुँदाखेरि अहिलेसम्म त्यो काम नभएको थियो। जनाली वडा नम्बर 2 चाहिँ त्यो जग्गा दिन्छु भन्ने उनीहरूको चाहिँ भइसकेको छ। अब उनीहरूको अब लालपूजा सहित चाहिँ अब हामीले मगाइसकेका छौँ। त्यसपछि अब हामीले गाडी पनि अब हाम्रो पुग्दैछ। त्यसपछि यो फोहोर मैलाको व्यवस्थापन चाहिँ हामी अब छिटोभन्दा छिटो जेठको हामी जेठ महिनाभित्रै गर्ने हामी चाहिँ गर्छौँ भन्ने हाम्रो। फोहोरका कारण स्थानीय बिरामी पर्न थालेका छन्। रोगको महामारी फैलिन नदिन समयमै फोहोरको व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। सुशील भण्डारी, अछाम।